नमस्कार। कान्तिपुर समाचारमा आज खाना पकाउने ग्यासको मूल्य 2100 नाग्यो। सरकारी कार्यालयमा एउटै सफ्टवेयर प्रयोग गर्ने नीति कार्यान्वयन भएन। अमेरिका र चीनको 15 दिने भ्रमण सकेर स्वदेश फर्केका प्रधानमन्त्री दाहाल भन्छन् राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। यस सम्बन्धी सामग्री पनि हामीसँग छ। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम सहित मनाइँदैछ। नेकपा एमालेको कोशी प्रदेश अधिवेशनमा आज मतदान हुने। देश बाहिरको प्रसङ्गमा पाकिस्तानमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या बढ्दै र खेलकुदमा एसियाली खेलकुदमा नेपाल र मालदिभ्स भिड्दै। सुरु गरौँ आजका मुख्य समाचार। सरकार र आन्दोलनरत स्वास्थ्यकर्मी बीच 6 बुँदे सहमति। चिकित्सक कुट्नेलाई 3 वर्षभन्दा बढी सजाय। स्वास्थ्य संस्थामा भरपर्दो सुरक्षा मिलाउने सरकारको प्रतिबद्धता। गम्भीर अपराधमा संलग्नले भरिए देशैभरका कारागार। 27,000 मध्ये 68% जबरजस्ती करणी, लागू औषध र हत्याका अभियुक्त। कैदीहरू नै पहुँचको दुरुपयोगमा सक्रिय। चीन जोड्ने तातोपानी नाकाबाट दशैं तिहार लक्षित कारोबार बढ्यो। दैनिक 30 कन्टेनर सामग्री काठमाडौँ भित्रँदै 2 महिनामा 1 करोड 62 लाख राजस्व सङ्कलन। पाकिस्तानी सहर हानगुको मस्जिदमा भएको विस्फोटमा 5 जनाको मृत्यु। बलोचिस्तान र खैबर पाख्तुनख्वाको विस्फोटमा ज्यान गुमाउनेको संख्या कम्तीमा 59 पुग्यो। र 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा नेपाल र मालदिभ्स बीचको खेल जारी। टस जितेर नेपाल ब्याटिङमा। सरकार र आन्दोलनरत चिकित्सक सहितका स्वास्थ्यकर्मी बीच 6 बुँदे सहमति भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा शनिबार साँझ भएको वार्तामा सहमति भएको हो। सहमतिमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा सम्बन्धी ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। त्यस्तै स्वास्थ्य संस्थामा भरपर्दो सुरक्षा व्यवस्था मिलाउन सरकारले प्रतिबद्धता जनाएको छ भने स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा समन्वय समितिलाई क्रियाशील बनाउने सहमति भएको छ। सोही ऐन बमोजिम दोषीलाई कारबाही प्रक्रिया अघि बढाउने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई 3 वर्षभन्दा बढी सजाय गर्न सरकारी पक्षले सहमति जनाएको छ। सहमति पत्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निमित्त सचिव डाक्टर दिपेन्द्र रमण सिंह र स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले हस्ताक्षर गरेका छन्। बिरामीको चाप दैनिक बढिरहँदा प्युठान अस्पतालमा भवन अभावका कारण एउटै बेडमा 2-3 जनासम्म बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता छ। पर्याप्त बेड नहुँदा अस्पताल पुग्ने बिरामीलाई शास्ति छ। मल्लरानी गाउँपालिका 2 कुण्डाराका नारायण भट्टाई गत शुक्रबार बिहानै बिरामी आमाको उपचारका लागि प्युठान अस्पताल पुगे। इमर्जेन्सीमा नाम दर्ता गराएर उपचारमा लगे, तर इमर्जेन्सीमा बिरामीको चाप थेगी नसक्नु थियो। एउटै बेडमा 2-3 जनासम्म बिरामी राखेर उपचार भइरहेको इमर्जेन्सी कक्षमा उनी पनि आमालाई अर्कैको बेडमा राख्न बाध्य भए। अर्को बिरामी डिस्चार्ज भएपछि मात्रै उनकी आमाले एक्लो बेड पाइन्। दुईटा बिमारी एउटै बेडमा पनि भइरहेको अवस्था थियो। मैले पनि बढी मुस्किलसित 2-3 घण्टा पालो पुगेर अनि एउटै बेडमा चाहिँ 2 जना बिमारीहरूलाई राखिरहेको अवस्था थियो। अहिले मात्रै डिस्चार्ज भइसकेपछि मैले आमालाई यहाँ सिफ्ट गरेको छु। बहिनीलाई सुत्केरी गराउन अस्पताल ल्याएकी प्युठान नगरपालिका 8 दम्तीकी अनिता दसोदीले पनि सहज रूपमा बेड पाइनन्। सुत्केरी हुन आउनेको चापले सबै बेड भरिभरा हुँदा उनले पहिले नै 1 जनालाई राखेको बेडमा बहिनीलाई राखिन्। अहिले अस्पतालमा दैनिक 400 भन्दा बढी बिरामी आउने गरेका छन्। 12 बेड क्षमताको इमर्जेन्सीमा दैनिक 30 देखि 40 जना बिरामी आउँछन् भने डेलिभरी वार्डमा पनि उस्तै चाप छ। अस्पतालमा हाल 53 शैय्या छन्। त्यसैलाई भाग लगाएर इमर्जेन्सी, डेलिभरी र अन्य वार्डमा बाँडिएको छ। अस्पतालमा जनशक्ति र पूर्वाधार दुवै कम छ। पर पेशेन्ट सिंगल बेड दिन सक्ने अवस्था छैन र भएको बेडहरू पनि छिट्टै फुलफिल भरिसक्ने भएको हुनाले आएको पेशेन्टहरूलाई पनि एउटै बेडमा चाहिँ 2 जना पेशेन्ट राखेर सर्भिस दिनुपर्ने अवस्था दैनिक जसो आइपरेको छ। भवन अभावकै कारण उपकरण भएर पनि अस्पतालले डायलाइसिस सेवा सुरु गर्न सकेको छैन। अस्पतालमा अहिले 7 जना कन्सल्टेन्ट र 7 जना मेडिकल अफिसर कार्यरत छन्, तर अझै मेडिकल अफिसर, नर्स लगायतका स्वास्थ्यकर्मीको अभाव छ। प्युठानसँगै रोल्पा, अर्घाखाँची र गुल्मी जिल्लाका बिरामीको चाप यो अस्पतालमा छ। भवन अभावले सेवा पर्वामा समस्या भइरहँदा जिल्लाबाट नेतृत्व गर्ने दलका नेता र सरकारवाला निकाय भने अस्पतालमा चिकित्सक ल्याउने विषयमा राजनीति गर्नमै व्यस्त छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान अस्पताल, बिजुवार, प्युठान। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमणबाट राजनीतिक तहमा विश्वासको वातावरण बनेको र नेपाल र नेपाली जनताप्रति चिनिया नेताको सद्भावमा अभिवृद्धि भएको दावी त्रिभुवन विमानस्थलमा गरे।
तर BRI कार्यान्वयन, ऊर्जा व्यापार, चीनले प्रयोग गरेको नेपालको पुरानै नक्सा जस्ता विषयमा कुनै प्रगति नभएकोले प्रधानमन्त्रीले भने जस्तो विश्वासको वातावरण अझै बनि नसकेको देखिएको छ। चीन भ्रमणमा के भयो उपलब्धि, कहाँ चुके प्रधानमन्त्री? असोज 5 गते चीन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले चीनका राष्ट्रपति सी जिनपिङसँग हाङचौमै भेटवार्ता गरेका थिए। उनले चिनिया समकक्षी ली छियाङसँग र चिनिया जनकङ्ग्रेसका अध्यक्ष लगायतसँग महत्त्वपूर्ण राजनैतिक भेटघाट गरे। भ्रमणका क्रममा 13वटा विषयमा सहमति तथा समझदारी पत्रमा हस्ताक्षर भए। नेपाल फर्किएपछि त्रिभुवन विमानस्थलमा दाहालले विगतका समझदारी कार्यान्वयनमा लैजाने र व्यापार एवं आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै जाने प्रतिबद्धता व्यक्त भएको जानकारी दिए। कृषिका साथै औद्योगिक विकास, पर्यटन र सूचना प्रविधि जस्ता क्षेत्रमा सहयोग बढाउने कुराकानी भएको छ। भ्रमणका क्रममा चिलीमा सब स्टेसन जोड्ने गरी 220 केबी को प्रसारण लाइन जोड्ने सहमति भयो। यसै गरी जुम्लाको उत्तरी भागमा बिजुली दिन, दुई देशबीच परम्परागत व्यापार केन्द्र सञ्चालनमा ल्याउन र जिलोङ केरुङ क्रस बोर्डर रेलवेको सम्भाव्यता अध्ययनलाई तीव्रता दिने लगायतका विषयमा चिनिया पक्ष सहमत भएको छ। तर चिनिया लगानीमा निर्माण भएको पोखरा विमानस्थलको ऋण अनुदानमा परिणत गर्ने विषयमा छलफल नै भएन। त्यति मात्रै होइन, हवाई उडानका विषयमा समेत प्रधानमन्त्रीले स्पष्ट कुरा राख्न सकेनन्। अर्कोतर्फ चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI कार्यान्वयनमा लैजाने विषयमा महत्त्वपूर्ण निर्णय लिने भनिएको थियो। तर यसबारे गम्भीर रूपमा छलफल भएन। ऊर्जाको व्यापारमा चीनले सम्झौता गर्न चाहेको भनिए पनि नेपाली पक्ष त्यसमा उत्सुक देखिएन। चीनसँगको सम्बन्धका कारण भारततर्फ असर नपरोस् भनेर प्रधानमन्त्रीले सोचेका कारण पनि केही विषय अगाडि बढ्न नसकेको प्रश्न छ। दाहालले अगाडि भएको मौका उपयोग गर्न नसकेको कतिपयको भनाइ छ। योजना पस्किया जस्तो पनि लागेन, यो कङ्क्रिट रूपमा कुनै सफलता प्राप्त गरे जस्तो पनि मलाई लाग्दैन। अब दुई देशको बिचमा भयङ्कर राम्रो सम्बन्ध सुध्रिने वातावरण बनाएको छु भन्नुहुन्छ। वातावरण चाहिने भाषणले हुँदैन, कुराले हुँदैन। वातावरण बनाउनलाई चाहिँ कङ्क्रिट खालका योजनाहरू, त्यो चाहिँ पारस्परिक हितमा काम लाग्ने वस्तुहरूलाई अगाडि सार्नुपर्छ र त्यसमा चाहिँ घनीभूत छलफल गरेर निष्कर्षमा पुगेको हुनुपर्छ। त्यस्तो चाहिँ देखेको छैन। चीनले भर्खरै जारी गरेको आफ्नो नक्सामा नेपालको पुरानै नक्साको प्रयोग गरेको छ। चुच्चे नक्साको विषयमा चिनिया पक्षसँग गम्भीर रूपमा राख्ने प्रतिबद्धता प्रधानमन्त्रीले भ्रमण अघि गरेका थिए। आफूले त्यो विषयमा कुरा गरेको प्रधानमन्त्रीले बताए पनि चिनिया पक्षले नेपाली नयाँ नक्सा स्वीकार गर्न सक्ने तहसम्म पुग्न सकेको देखिँदैन। कतिपयले भने भ्रमणले सन्तुलित सम्बन्ध स्थापित गरेको बताएका छन्। खास विषयहरू चाहिँ नयाँ कामको थाल्नेहरू भएको छ। हामीले विशाल उपलब्धिहरू हासिल गऱ्यौँ, यो चाहिँ भव्य तरिकाले सफल भयो भनेर धेरै उत्साहित हुनुपर्ने पनि होइन र यसपालि प्रधानमन्त्री गएर भिजिट गरेर बर्बाद गरेर आयो भन्ने खालको स्थिति पनि होइन। यसलाई मैले हेर्दाखेरि मध्यम स्तरको उपलब्धि हासिल गरेको भ्रमण भन्छु। उता संयुक्त राष्ट्रसङ्घमा भने दाहालले शान्ति प्रक्रिया अन्तर्गतको सङ्क्रमणकालीन न्यायको विषयमाथि अन्तर्राष्ट्रिय सद्भाव खोज्ने प्रयास गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ। नेकपा एमाले कोशी प्रदेश कमिटीको नेतृत्वका लागि अध्यक्ष पदमा विनोद ढकाल र घनश्याम खतिवडाले उम्मेदवारी दर्ता गराएका छन्। अधिवेशनबाट एक अध्यक्ष, एक उपाध्यक्ष, एक सचिव र 2 उपसचिव सहित पदाधिकारी र सदस्यहरू निर्वाचित गरिने निर्वाचन समितिले जनाएको छ। प्रदेश कमिटी 215 सदस्यका लागि 357 उम्मेदवारी परेको छ। सोलुखुम्बुमा भने 8 सदस्य सर्वसम्मत चयन भएका छन्। उपाध्यक्ष पद निर्विरोध भएको छ। सचिव पदमा भने राजकुमार भण्डारी र शैलेश लामाको उम्मेदवारी परेको छ। चुनाव आज 11 बजेदेखि 4 बजेसम्म हुने तय भएको छ। मतदानमा 137 पालिका, 23 जनवर्गीय संगठन, दलित, मजदुर समेत गरी 997 जना प्रतिनिधि र पर्यवेक्षक सहभागी हुनेछन्। नेपाल आयल निगमले खाना पकाउने ग्याससहित पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले शनिबार रातिदेखि लागू हुने गरी ग्यास प्रति सिलिन्डर 215 रुपियाँले बढाएको हो। यस्तै पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 2 रुपियाँले बढेको छ। मूल्य वृद्धिसँगै 1 सिलिन्डर ग्यासको 2110 र काठमाडौँमा पेट्रोल प्रति लिटर 185 र डिजेल मट्टीतेल प्रति लिटर 175 पुगेको छ। इन्डियन आयल कर्पोरेसनबाट शनिबार प्राप्त खरिद नयाँ मूल्य अनुसार मूल्य समायोजन गरिएको निगमद्वारा जारी विज्ञप्तिमा
उल्लेख गरिएको छ। कानुनमा हरेक अपराध अनुसार सजायको व्यवस्था गरिएको छ। 2074 सालको फौजदारी अपराध संहिताले गम्भीर अपराधमा संलग्नलाई आजीवन कैदसम्मको व्यवस्था गरेको छ। पीडकलाई सुधार र पीडितलाई न्यायका लागि कानुन बनाइएका हुन्, तर हाम्रा कारागार न सुधार गृह बन्न सके न त पीडितलाई न्याय दिन नै। गम्भीर प्रकृतिका अपराधमा सजाय भोगिरहेकाहरूले कारागारबाटै पहुँचको दुरुपयोग गर्ने गरेका छन्। खुँडा हानेर मान्छे मारेको आरोपमा जन्मकैद तोकिएका नेपालगञ्जका रिगल ढकाल राष्ट्रपतिबाट 60% कैद माफी भएर अबिरजात्रा सहित मुक्त भए। पीडितलाई न्याय दिनुभन्दा मान्छे मारेको अभियोगमा जेल पुगेका ढकाल राज्यका लागि प्यारो भए। कारागारमै बस्दा पनि लागु औषध कारोबारीसँग मिलेर धन्दा चलाएको आरोप रिगलमाथि थियो। कारागारमै बस्दा नेताको सहयोगमा रिगल चाहेको ठाउँमा सरुवा भए। त्यसै गरी कैद सजाय भोगिरहँदा कारागारमा बसेर चर्चामा आएका अर्का पात्र हुन् अभिषेक गिरी। अपहरण मुद्दामा सजाय भोगेर निस्किएका अभिषेकलाई घर पाएक मोरङ सरुवा गर्न तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले पदको दुरुपयोग गरे। गिरीलाई ल्याएको भन्दै कारागारभित्र आन्दोलन नै भयो। कैद भुक्तान गरिरहेकाहरूले पनि शक्ति र पहुँचको कसरी दुरुपयोग गर्छन् भन्ने उदाहरणका केही घटना हुन् यही। सामान्य र जघन्य अपराधमा संलग्न सबैलाई एकै ठाउँमा राख्ने प्रवृत्तिले समस्या ल्याउने गरेको कारागार व्यवस्था विभागको बुझाइ छ। कुन कसुर हो त्यो कसुरको हिसाबले चाहिँ वर्गीकरण गरेर चाहिँ नि छुट्टै राख्न नसक्ने केही थ्रेड अवश्य छ। त्यो पेशेवर टाइपको चाहिँ क्रिमिनल मान्छे त्यो भोलि चाहिँ त्यो नेगेटिभ लिस्टेड मुद्दा नभएको र ऊ छुटेर प्रभाव कस्तो पर्ला भनेको यो त अनुसन्धानको विषय होइन। हामीले हेर्दाखेरि जेनरली हामीले चाहिँ विश्लेषण गर्दाखेरि केही न केही दबाव प्रभाव हुन्छ त्यस्ता व्यक्तिहरू छुट्दा। तर हाम्रो चाहिँ के हो भने कारागारमा न्यूनतम जुन अवधि चाहिँ तोकिएको छ बस्नै पर्ने भनेर तोकिएको अवधि जुन छ त्यो अवधिमा ऊ सुध्रिनुपर्छ र बाहिर आइसकेपछि क्राइम गर्यो भने त्यो क्राइम कमिटेड व्यक्तिलाई चाहिँ त्योभन्दा ठुलो सजाय हुनुपर्छ भन्ने मान्यता हो। त्यसो त देशैभरका अधिकांश कारागार क्षमताभन्दा दोब्बर कैदीबन्दीले भरिएका छन्। कैदीबन्दी बढी भएकै कारण गत साउन अन्तिम साता सङ्खुवासभा कारागारमा भएको झडपमा 2 कैदीबन्दीको ज्यानै गयो। 18 वर्षभन्दा कम उमेरमा अपराधमा संलग्न भएर बाल सुधार गृहमा राखिएकाहरूले भक्तपुरदेखि पर्सा हुँदै बाँकेसम्म गरेको प्रदर्शनले कारागार व्यवस्थापनको हविगत प्रष्ट पारेको छ। नेपालका कारागारमा हाल 27,494 कैदीबन्दी छन्। तीमध्ये जबरजस्तीकरणी, हत्या र लागु औषध जस्ता गम्भीर प्रकृतिका अपराधमा मात्रै 68% अर्थात् 17,800 कैदीबन्दी छन्। तर सामान्य प्रकृतिका अपराधमा संलग्नलाई समेत एकै ठाउँमा राख्दा कारागारमा न्यूनतम मानवीय आधार समेत नदेखिएको सर्वोच्च अदालतका न्यायाधीश नै बताउँछन्। नेपालका कारागारहरू नर्कको पनि नर्क हो। तपाईँहरू हेर्नुहोस्, कतिले गएर हेर्नु भएको छ। म भर्खरै तीर्थम गएको थिएँ, त्यहाँ एउटा ठुलो प्रसिद्ध मन्दिर छ, त्यसको अगाडि कारागार छ। अनि त्यो कारागार त्यहाँभित्र गएर छिरेर हेरेको, पालोले सुत्ने, पालो गरेर उठ्ने, बस्ने ठाउँ कन्जेस्टेड, अर्थात् त्यहाँ मानिलिनुहोस् मान्छे बसेका छैन। मैले यहाँ भन्न खोजेको के भने गृहमन्त्री शुड ह्याभ बिन हाइली कन्ज्युम्ड बाई डिपार्टमेन्ट अफ प्रिजन। एकातिर सामाजिक सुरक्षामै प्रभाव पार्न सक्ने कैदी राजनीतिक प्रभावमा छुट्ने गरेका छन् भने अर्कोतिर 10 वर्षमा 10,000 कैदीबन्दी थपिएका छन्। यसले सामाजिक सुरक्षामा सरकारी संयन्त्र निष्प्रभावी बनेको पुष्टि हुने विज्ञ बताउँछन्। कैद हालेर के गर्ने? सरकारले त माफी दियो, उसलाई उसको मनोबलमा असर परेको हुन्छ। हेर्नुहोस्, अदालतको सरकारी वकिलको मनोबलको कुरा आउँछ, न्यायाधीशको कुराहरू आउँछ, पीडितको झन् ठुलो कुरा भइहाल्यो होइन। त्यसैले गर्दाखेरि तर्कसङ्गत भएन। यसले समाजमा त्यो विकृतिहरू, अपराधहरू घटाउने कुरोमा चाहिँ यसले नराम्रो असर गर्छ। कानुनले तोकेको सजाय भुक्तान गराउनु सुशासनका लागि अनिवार्य शर्त हो। त्यसैले पीडितको न्याय र कारागारमा रहेकाहरूको मानवाधिकारको रक्षाका लागि दीर्घकालीन योजना जरुरी भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। सबै सरकारी कार्यालयमा एउटै सफ्टवेयरको प्रयोग गर्ने सरकारको नीति भए पनि कार्यान्वयन सुस्त छ। कम्प्युटरबाट दर्ता चलानीदेखि प्रतिवेदन लेख्नेसम्मका काम एउटै सफ्टवेयरबाट गर्दा सरकारी काममा एकरूपता आउने र काम छिटो छरितो हुने सरकारको दाबी छ। सरकारी एकीकृत कार्यालय व्यवस्थापन नामक प्रणालीलाई सबै मन्त्रालय हुँदै स्थानीय तहसम्म विस्तार गर्न सरकारी निकायले खासै चासो दिएको पाइँदैन। अधिकांश सरकारी कार्यालयमा हातमा कागजात बोकेका सेवाग्राहीको भिड र सरकारी कर्मचारीको टेबुलमा फाइलको चाङ देखिन्छ।
कर्मचारीले हेर्न नचाहेका वा हेर्न नमानेका फाइल महिनौसम्म टेबुलमै रहन्छन्। सरकारी कार्यालयमा हुने ढिलासुस्ती हटाउन र सेवा प्रवाहलाई छिटो छरितो बनाउन भन्दै सरकारले एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गरेको छ। हरेक सरकारी कार्यालयमा कागजबाट हुने काम सफ्टवेयरबाटै होस् भन्ने यसको मुख्य उद्देश्य हो। कुनै कर्मचारीले कुनै फाइल अड्काएमा त्यसको निगरानी यो प्रणालीबाटै गर्न सकिन्छ। कागजी फाइलको सट्टा कम्प्युटरमा डिजिटल फाइल सम्बन्धित अधिकारीको सिस्टममा पुग्ने र उनीहरूले त्यसलाई कम्प्युटरमा हेर्ने, आवश्यक परे त्यही टिप्पणी लेख्ने र अर्को शाखा वा निकायलाई फरवार्ड गर्ने सुविधा पनि यो प्रणालीमा छ। सुशासनका लागि समेत प्रभावकारी हुने यो प्रणाली सेवाग्राहीको चाप हुने र धेरै आर्थिक कारोबार हुने निकायमा लागू भएकै छैन। सरकारी निकायमा चाहिँ यो युज भएपछि के हो त कागजपत्रहरू चाहिँदैन। 2 वर्ष अहिले सूचना प्रविधि विभागले 2 वर्ष भयो हामीले युज गरेको कागजपत्र कुनै पनि छैन, युजै गर्दैन। दर्ता, चलानी र टिप्पणी सबै हामीले चाहिँ 2 वर्ष अगाडिदेखि चाहिँ कागजरहितमा गरेका छौँ। यो प्रणाली सरकारी कार्यालयलाई पेपरलेस बनाउने माध्यम पनि हो। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा आगामी वर्षदेखि नेपाल सरकारका सबै निकायमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गरी कागजी प्रक्रियालाई विस्थापित गर्दै लगिने उल्लेख थियो। तर अहिलेसम्म यो प्रणालीलाई थोरै मात्र निकायले प्रयोग गरेका छन्। विभागले 110 वटा निकायलाई यो सिस्टम चलाउने तालिम दिएर युजरनेम र पासवर्ड दिएकोमा 65 वटाले मात्र यो सिस्टम प्रयोग गरेका छन्। अधिकांश मन्त्रालय र त्यस अन्तर्गत रहेका विभागहरूले यो प्रणालीमा रुचि देखाएका छैनन्। पहिलो भनेको टप लेभलको सम्बन्धित निकायको कमिटमेन्ट चाहियो। दोस्रो भनेको DOIT ले पनि यो तालिम दिने जुन कुरा छ, अवेरनेस मात्रै होइन, त्यो चाहिँ यो मेरो लागि होइन। जसरी अहिले के भएको छ कि यो DOIT को सिस्टम लागू गरिदिनु पर्ने, त्यो होइन। उसको लागि यो सिस्टम तयार भएको हो क्या। तत्त कार्यालयको लागि, तत्त विभाग, तत्त मन्त्रालय सचिवालयको लागि यो सिस्टम तयार भएको। त्यो फिलिङ्स आएको छैन मेरो विचारमा। त्यो ओनरसिप उहाँहरूको हुनुपर्ने। यो ओनरसिप उहाँको त मात्र सेटअप गरिदिनु हो, सपोर्ट दिनु, तर सिस्टम त उहाँहरूको हो। सरकारी निकायहरूलाई यो प्रणालीमा आबद्ध गराउने जिम्मेवारी सूचना प्रविधि विभागको हो। विभागले यो वर्ष सिंहदरबारमा रहेका सबै मन्त्रालयमा यो सिस्टम लागू गराउने बताएको छ। सरकारी अफिसमा चाहिँ अब कुनै के अरे आइटीमा पोख्त नभएका टाइप गर्न नजान्नेहरू पनि छन्, तिनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो छ। तर चाहिँ समग्रमा हेर्ने हो भने यसले चाहिँ सुशासनमा चाहिँ अभिवृद्धि चाहिँ गर्छ। उच्च गतिको इन्टरनेट र क्षमतायुक्त कम्प्युटरसँगै कर्मचारीमा इच्छाशक्तिको अभावका कारण एकीकृत सफ्टवेयर प्रणाली कार्यान्वयनमा अपेक्षित प्रगति हुन नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत प्रायोजक प्रभु बैंक, रिजन फर योर सक्सेस। हाम्रो प्रश्न छ, सरकारी कार्यालय किन प्रविधि मैत्री हुन नसकेका होलान्? ए, इच्छा शक्तिको कमी, बी, स्रोत साधन नभएर, र सी, प्राविधिक ज्ञान अभाव। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा से टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। घुस लिएको मुद्दामा निलम्बनमा परेका सप्तरी शम्भुनाथ नगरपालिकाका प्रमुख जितेन्द्र प्रसाद गुप्ता भ्रष्टाचारी ठहरिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगर प्रमुख गुप्ता र इन्जिनियर रामचन्द्र शाह विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। भ्रष्टाचार सम्बन्धी उक्त मुद्दामा विशेष अदालतले नगर प्रमुख गुप्ता र इन्जिनियर शाहलाई दोषी ठहर गरेको हो। दुवैजनालाई जनहित 6 महिनाको कैद र 70,000 रुपैयाँ जरिवाना सजाय गरिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिए। विकासीय योजनामा उपभोक्ता समितिबाट इन्जिनियर शाहले 1,40,000 रुपैयाँ घुस लिएको रकमसहित अख्तियारले पक्राउ गरेको थियो। उक्त लेनदेनमा नगर प्रमुख समेत सहभागी भएको प्रमाणको आधारमा गत फागुन 17 गते विशेषमा मुद्दा दायर भएको थियो। यस्तै सप्तरीको राजविराज नगरपालिकाका नगर प्रमुख भीमराज यादव यस अघि नै भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट आंशिक दोषी ठहर भइसकेका छन्। भ्रष्टाचारकै मुद्दामा सप्तरीको बोदे बसाइन नगरपालिकाका नगर प्रमुख आतेश कुमार सिंह र विष्णुपुर गाउँपालिका अध्यक्ष उमेश प्रसाद यादव निलम्बनमा छन्। उनीहरूको मुद्दा विशेष अदालतमा चलिरहेको छ। नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सा शिक्षा स्नातक तहको MBBS र BDS को चिकित्सा दर्ता लाइसेन्स परीक्षामा 46% परीक्षार्थी मात्र पास भएका छन्।
असोज 10 देखि 12 गतेसम्म लिएको एमबीबीएस र बीडीएसको लाइसेन्स परीक्षामा 1811 सहभागी भएकोमा 833 जना मात्र उत्तीर्ण भएका हुन्। 978 जना अर्थात् 54% भने फेल भएका छन्। एमबीबीएस तर्फ 1491 जना सहभागी भएकोमा 662 अर्थात् 44.40% उत्तीर्ण भएका छन् भने 859 जना फेल भएको काउन्सिलका रजिस्ट्रार कृष्ण प्रसाद अधिकारीले जानकारी दिए। त्यसैगरी बीडीएस तर्फ 320 जना सहभागी भएकोमा 171 अर्थात् 53.44% मात्र पास भए। 20 जना सहभागी भएकोमा एमबीबीएस पट्टि 44% र बीडीएस पट्टि 53% र एभरेजमा 46% ओभरअल दुईटै जोडेर यति पास भएका छन्। स्वदेशभन्दा विदेशबाट आउने विद्यार्थीकै फेल हुनेको सङ्ख्या बेसी छ। अब यसले के गर्यो भने यसले समाजलाई ठुलो असर गरेको छ भन्ने हामीले बुझेका छौँ। काउन्सिलका अनुसार परीक्षामा नेपालका मेडिकल कलेजबाट 60% र विदेशमा अध्ययन गरेर आएका 40% सहभागी थिए। अनुत्तीर्ण हुने मध्ये विदेशमा अध्ययन गरेर आएका धेरै विद्यार्थी छन्। गम्भीर एकदम हरेक हिसाबले मैले अघि भनिहालेँ, व्यक्तिको वृत्ति विकासको हिसाबले, उसको मानसिक अवस्थाको हिसाबले, परिवारको पीडाको हिसाबले, अब अलि के भन्छ अन्यथा नहुने हो भने त्यसको त सबै थोक रोकेको देखियो कि। काउन्सिलले वर्षमा 3 पटक लाइसेन्स परीक्षा लिने गरेको छ। मेधावी विद्यार्थीले अध्ययन गर्ने चिकित्सक दर्ता लाइसेन्स परीक्षामा 54% फेल हुनु समग्र चिकित्सा शिक्षामाथि नै गम्भीर विषय बनेको काउन्सिलको भनाइ छ। अर्थ र विकास। नेपालका लागि भारतपछिको ठूलो व्यापारिक साझेदार देश चीन हो। गत आर्थिक वर्षमा मात्रै चीनसँग 2 खर्ब 24 अर्बको व्यापार भएको छ, जसमा 2 खर्ब 22 अर्बको आयात र 1 अर्ब 70 करोडको निर्यातको हिस्सा छ। चीनसँगको व्यापार बढाउन प्रधानमन्त्री पुष्पकमल दाहालले उत्तरतर्फका सबै नाका खोल्ने सहमति भएको बताएका छन्। नेपालका उत्तरी नाका कहाँ छन् त? चीन वा चीनको बन्दरगाह हुँदै तेस्रो मुलुकसँग व्यापार गर्न भन्दै सन् 1981 मा गरिएको पारवान सन्धिमा नेपालले 6 वटा नाका प्रयोग गर्न पाउने व्यवस्था छ। त्यस्तै त्यही सन्धिमा एक पटकमा 20,000 रुपियाँसम्मको कारोबार गर्न पाउने गरी 30 किलोमिटरभित्रका स्थानीयको आवश्यकता परिपूर्ति गर्न अन्य 3 वटा नाका प्रयोग गर्न पाउने प्रावधान छ। अन्तर्राष्ट्रिय व्यापारका लागि तोकिएका मध्ये रसुवागढी र तातोपानी नाका मात्रै अहिले सञ्चालनमा छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा कोरोना महामारीका बेला बन्द गरिएका सबै नाका पुनः सञ्चालन गर्न सहमति भएको बताएका छन्। चलिरहेका वैधानिक ढङ्गले नै चलेका र बन्द भएका सबै नाकाहरू खुल्ने भएका छन्। अहिलेको छलफलको एउटा सबभन्दा ठुलो कुरा त्यो हो। दोस्रो, परम्परागत ढङ्गले उत्तरी सीमा क्षेत्रमा नेपालीहरूले प्रयोग गर्दै आएका लोकल नाकाहरू, स्थानीय नाकाहरू पनि खोल्ने बारेमा मूर्त रूपमा कुरा भएको छ। त्यसको निम्ति आवश्यक पर्ने प्राविधिक र अन्य तयारी गरेर खोल्ने। त्यसो त उत्तरतर्फ साना ठुला गरी कतिवटा नाका छन् भन्ने एकिन तथ्याङ्क भन्सार विभागसँग छैन। विभागले उत्तरतर्फका 9 वटा नाकामा मात्र भन्सार कार्यालय रहेको बताएको छ। यी बाहेक गोर्खामा रुइला र डुडुला नाका छन्। त्यस्तै कर्णाली प्रदेशको हुम्लामा एरी, मुगुमा नाक्चोलाग्रा, डोल्पाको मोरिला नाका छन्। त्यस्तै गत आइतबारदेखि दोलखाका 2 नाका रोङसिया र क्वादम खुल्ला गरिएको छ। नाका खुल्नु राम्रो भए पनि व्यवस्थापन गर्न नसके गैरकानुनी धन्दाले बढावा पाउने विज्ञ बताउँछन्। नाकाको सङ्ख्या पनि बढाइयो र त्यसको नियमन गर्न सकिएन, त्यसमा प्रविधि प्रयोग गर्न सकिएन, जनशक्ति पुर्याउन सकिएन, कार्यालय पुर्याउन सकिएन भने त यो भनेको त अनौपचारिक व्यापार भन्छौँ अथवा अनौपचारिक अर्थतन्त्र भन्छौँ। त्यो भनेको चाहिँ धेरैजसो चोरी निकासीमा आधारित हुने गर्दछ। त्यसको योगदान त्यसमा ठुलो रहने गर्छ। त्यसको हिस्सा झन् बढ्दै जाने हुन्छ। त्यसको अर्थ के हुन्छ भने हाम्रो राजस्वमा असर पर्ने हुन्छ। तातोपानी र रसुवागढी बाहेक नेपालले अन्तर्राष्ट्रिय व्यापारका लागि ताप्लेजुङको ओलाङचुङ गोला, शङ्खौसभाको किमाथाङका, मुस्ताङको कोरला, हुम्लाको यारी प्रयोग गर्न पाउँछन्। त्यस्तै दक्षिण छिमेकी भारतसँग सयौँ ठुला साना नाका छन्। ती नाकाको व्यवस्थापन राम्रोसँग हुन नसक्दा गैरकानुनी रूपमा हुने व्यापार नियन्त्रण गर्न सकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
चीन जोड्ने उत्तरी तातोपानी नाकाबाट कारोबार बढ्न थालेको छ। भदौदेखि नै नेपाली व्यवसायीले चीनबाट दशैंका लागि आवश्यक सरसामान आयात बढाएसँगै भन्सारको कारोबार बढेको हो। यो नाकाबाट दशैं तिहार लक्षित फलफुल आयात समेत बढेको छ। अहिले तातोपानी नाकाबाट दशैंको सामान बोकेर दैनिक 30 कन्टेनर सामग्री भन्सार जाँचपास भई काठमाडौँ भित्रिन्छन्। सुख बन्दरगाह भन्सार एडमा अझै कन्टेनरहरू जाँचपासको पर्खाइमा छन्। नेपाली व्यवसायीले अर्डर गरेको सामग्री सहज तरिकाले भित्रिन थालेपछि नाकामा चिनिया सामग्रीको गोदाम नै बनेको छ। रेडिमेड सामानहरू जस्तै ज्याकेट, प्यान्ट, टी सर्ट, हुडी, जुत्ता, चप्पल अनि अरू त्यो तिहारको बत्तीहरू अनि इलेक्ट्रिक सामानहरू सहज रूपमा भित्रिरहेको छ अहिले। अब यो यसपालि दशैं चाहिँ तातपानीको सामान धेरै सहज रूपमा आएको हो। 2072 सालको भूकम्पपछि केही वर्ष नाका बन्द नै भयो। कोरोना महामारी फैलिएपछि फेरि नाका असहज बन्यो। विगत केही वर्षदेखि दशैंमा सामान नाकामै रोकिँदा व्यापारी र उपभोक्ताले समस्या भोग्नु परेको थियो। 8 वर्षपछि सर्वसाधारणका लागि पनि नाका खुल्ला भएपछि यो वर्ष भने नाकाबाट दशैंको सामान आपूर्ति हुन थालेको छ। र दशैंको लागि सामान छिटो छरितो र 15 दिनमै काठमाडौँ पुग्ने, बढीमा 20 दिन लाग्छ। त्यसकारण भाडा पनि सस्तो, लागत पनि सस्तो सबै हुने भएको हुनाले यो रुटबाट चाहिँ सामान धेरैभन्दा धेरै अब दशैंको सामान यो रुटबाट आइरहेको हुन्छ। अब मान्छेले अझै हाल्छ पनि। पछिल्लो समय तातोपानीमा आपूर्ति केही सहज भएको भन्सार कार्यालयले जनाएको छ। तातोपानी नाका भएर चीनबाट दशैं तिहार जस्ता ठूला चाडपर्व लक्षित जुत्ता, चप्पल, रेडिमेड कपडा, विद्युतीय सामान सहित ऊन तथा सबैभन्दा बढी फलफुल भित्रिएको छ। कुनै पनि किसिमको बाधा अवधान आएको मैले मेरो सूचनामा छैन। निर्बाध रूपले सामानहरू आइरहेछ र सामानहरू विशेष गरी हामी कहाँ आउने 50% भन्दा बढी सामानहरू स्याउनै आउने हो। त्यसपछि लसुन, ओखर लगायतका सामानहरूको नि योगदान लगभग 70% हुन्छ भनेदेखि अरू आयोजनाहरूको सामानहरू र थोरै मात्रामा चाहिँ गार्मेन्टका सामानहरू, जुत्ताहरू लगायत मेडिकल सामानहरू पनि यस नाकाबाट आइरहेको छ। गत वर्षको 6 महिनामा सङ्कलन भएको राजस्व चालु आर्थिक वर्षको असार र साउन महिनामै सङ्कलन भएको छ। यो 2 महिनामा 1 करोड 62 लाख राजस्व उठेको हो। गत वर्षको मासिक लक्ष्यको तुलनामा यो वर्ष मासिक लक्ष्यभन्दा 170%ले राजस्व सङ्कलन बढेको छ। यसरी नै आयात निर्यात सहज भएमा भन्सारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सक्ने देखिएको छ। सँगै नाकाबाट मानव आवत जावत खुल्ला हुँदा तातोपानी क्षेत्रका होटल लजहरूमा समेत चहल पहल बढेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक। मा भएको विस्फोटमा 5 जनाको मृत्यु भएको छ। यससँगै बलुचिस्तान र खैबर पख्तुनख्वामा भएको बम विस्फोटमा परि ज्यान गुमाउनेको संख्या कम्तीमा 59 पुगेको छ। घटनामा कैयौं घाइते भएका छन्। अझै पनि केही मानिस भग्नावशेषमा पुरिएको आशंका छ। स्थानीयका अनुसार केही घाइतेलाई उपचारका लागि पेशावर स्थित एक अस्पताल लगिएको छ। धेरैको पहिचान हुन बाँकी छ। बलुचिस्तानको मास्तुङ शहर स्थित बस्ती नजिकै पैगम्बर मोहम्मदको जयन्ती मनाउन जम्मा हुँदा बम विस्फोट भएको थियो। उक्त विस्फोटमा एक प्रहरीसहित कम्तीमा 59 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। यी दुई घटनाले पाकिस्तानमा आउँदो जनवरीमा हुने निर्वाचनका लागि सुरक्षा चुनौती थपिएको विश्लेषण गरिएको छ। हिजो भएको हमलाको हालसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। खेलकुद समाचार। कान्तिपुर खेल समाचारमा स्वागत छ। 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा नेपालले मालदिप्स विरुद्ध मध्यम ब्याटिङ प्रदर्शन गरेको छ। हाङसो स्थित झिजियाङ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको नेपालले 11 ओभरको समाप्तिमा 4 विकेट गुमाएर 77 रन जोडेको छ। नेपालले पहिलो विकेटका रूपमा ओपनर आसिफ शेखलाई 8 बलमा 1 चौकासहित 6 रनमा गुमाएको थियो। उनलाई नासिर नाइल इस्माइलले क्याच आउट गराए। कुशल भुर्तेल 18 बलमा 5 चौका र 1 छक्कासहित 35 रनमा आउट भए। 1 वर्षपछि नेपाली टोलीले खेल्ने मौका पाएका विकेटकिपर विनोद भण्डारीले 15 बलमा 1 चौकासहित 13 रनमा आउट हुनु पर्यो। नेपालले चौथो विकेटको रूपमा सन्दीप जोरालाई गुमाएको थियो। सन्दीप 5 रनमा आउट भए। अहिले नेपालका लागि कप्तान रोहित कुमार पौडेल र गुलसन झा ब्याटिङ गरिरहेका छन्। T20 आई विश्व वरियतामा नेपाल 16औं र मालदिप्स 78औं स्थानमा छ। मालदिप्स र नेपालबीच हालसम्म 2 T20 आई खेल भएको छ। दुवै खेलमा मालदिप्स नेपालसँग पहिलो खेलमा 5 विकेट र दोस्रो खेलमा 84 रनले
पराजित भएको थियो। एसियाडमै आज नेपालले आर्चरी, स्क्वास र एथलेटिक्समा प्रतिस्पर्धा गर्दैछ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ, अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रदर्शन सुधार गर्न के गर्नु पर्ला? अन्तर्राष्ट्रिय लेभलको मैत्रीपूर्ण म्याचहरू गराउन सक्यौँ भने उनीहरूको इन्टरनेसनल र नेसनल लेभलको एउटा उनीहरूको कन्फिडेन्स लेभल बढ्छ। प्रशिक्षकहरू राम्रो हुनु पर्यो। स्कुल स्तरदेखि एकदम खेल चाहिँ उत्थान गर्नुपर्छ। खेलाडीहरूको मनोबल उच्च गर्न पर्यो, उनीहरूलाई हरेक कुरामा इन्करेज गर्न पर्यो। सरकारले खेलाडीहरूलाई पनि हौसलाको लागि केही तलब भत्ता राम्रो फिल्ड गराइदिएको भए अझ उनीहरूको हौसला राम्रो हुन्थ्यो। प्रशिक्षक चाहियो, हामीलाई तालिम चाहियो, हामीलाई खर्च चाहियो। स्तरीय परीक्षण हुनुपर्छ, स्तरीय खेलाडी छनौट हुनुपर्छ। एकाडेमीहरू भयो भने हरेक गेमहरूमा चाहिँ त्यसरी चाहिँ खेलाडी उत्पादन हुन सक्छ। स्कुल लेभलबाट जिल्लामा चाहिँ हुनु पर्यो, ट्रेन हुनु पर्यो। खेलाडी हुन् भनेर उहाँहरूको लागि पनि बजेटहरू राम्रोसँग छुट्याइदिने, उहाँहरूको पनि प्रशिक्षणको लागि राम्रो व्यवस्था गरिदिने। स्टेडियमको व्यवस्था राम्रो हुनु पर्यो। राम्रो खालको प्रशिक्षक बाहिरबाट मगाएर हुन्छ या कसरी हुन्छ त्यसलाई ल्याएर चाहिँ प्रशिक्षण दिन सकियो भने अन्तर्राष्ट्रिय स्तरमा खेलकुदमा चाहिँ हाम्रो सुधार हुन सक्छ। आफ्नो मान्छेलाई मात्रै नराखेर राम्रो खेलाडी को हो भनेर छान्न पर्यो। जुन विधामा उसले चाहिँ भाग लिँदैछ त्यो विधामा चाहिँ प्र्याक्टिस गर्नलाई चाहिँ त्यस्ता खालका चाहिँ सुविधा सम्पन्न चाहिँ व्यवस्थाहरू हुन पर्यो। खेलाडीहरू विदेश पलायन भइरहेका छन्, उनीहरूलाई विदेश पलायनबाट चाहिँ रोक्नु पर्यो। खेल जगतमै भविष्य देख्ने खालको खेलाडीहरू भयो भने नेपाली खेलाडीहरूले अहिले गरिरहेको अवस्थामै प्रगति झन् धेरै गर्दै जान्छ। कुन लेभलका खेलाडीलाई कसरी चाहिँ नियमित रूपमा तालिम र प्रशिक्षण दिएर त्यो लेभलसम्म एप्रोच गर्ने भन्ने तरिकाहरू हुन्छ। मुख्य कुरा चाहिँ राम्रो प्रशिक्षक र आर्थिक कुरामा चाहिँ राज्यले सपोर्ट गर्नुपर्छ। अन्तर्राष्ट्रिय प्रशिक्षक चाहियो, टेक्निकल जानेको बुझेको चाहियो। खेलाडीहरूको प्रशिक्षकको चाहिँ मात्रा बढाउनु पर्ने भयो। प्रोत्साहनको लागि चाहिँ भनेको तपाईँको मेन कुरा चाहिँ बजेटहरू नै पनि भनिन्छ। खेलका सङ्घ संस्थाहरूमा चाहिँ खेलको भावना बुझेको चाहिँ नेतृत्वहरू आउनु पर्यो। 19औं एसियाली खेलकुदमा 9औं दिनको खेल चलिरहँदा आयोजक राष्ट्र चीनले पदक तालिकामा अग्रता कायमै राखेको छ। पछिल्लो पदक तालिका अनुसार चीन 114 स्वर्ण, 68 रजत र 34 कांस्यसहित कुल 205 पदक जितेर तालिकाको शीर्ष स्थानमा छ। पदक तालिकामा दोस्रो स्थानमा रहेको जापानले 28 स्वर्ण, 38 रजत र 39 कांस्य हात पारेको छ। दक्षिण कोरिया 27 स्वर्ण, 29 रजत र 54 कांस्य पदकसहित तेस्रो स्थानमा छ। 10 स्वर्ण, 14 रजत र 14 कांस्यसहित भारत तालिकाको चौथो स्थानमा छ। उज्बेकिस्तानले 10 स्वर्ण, 11 रजत र 16 कांस्य जितेर 5औं स्थान कायम रहँदा थाइल्यान्ड 8 स्वर्ण, 4 रजत र 14 कांस्यसहित पदक तालिकाको 6औं स्थानमा छ। सहभागी 45 देशमध्ये 23 देशले स्वर्ण पदक जितेका छन् भने 36 देशले पदकको खाता खोलेका छन्। नेपालसहित 9 देशले पदक जित्न सकेका छैनन्। एसियाली खेलकुदमा आज 15 खेलका विभिन्न स्पर्धामा 37 स्वर्ण पदकको लागि खेल हुनेछ। नेपाल सुपर लिगको अक्सनमा ए श्रेणीमा रहेका 9 खेलाडी अधिकतम मूल्य 3,50,000मा बिक्री भएका छन्। काठमाडौँमा हिजो भएको अक्सनमा लाकेन लिम्बू सबै 9 फ्रेन्चाइज टिमको रोजाइमा परेका छन्। 9 टिमले बोली लगाएकोमा मिडफिल्डर लाकेनलाई गोला प्रथाबाट झापा एफसी फुटबल क्लबले हात पार्यो। यस श्रेणीमा रहेका खेलाडीको न्यूनतम मूल्य 1,50,000 र अधिकतम 3,50,000 रहेको थियो। यस्तै डिफेन्डर सनी श्रेष्ठ 8 टिमको रोजाइमा परेका छन्। उनलाई ललितपुर सिटी एफसीले भित्र्याउन सफल भएको छ। दिनेश हेन्जन र शेषेहाङ राई पनि ललितपुरमै अनुबन्धित भए। सीमान्त थापा र सुदीप गुरुङलाई वीरगञ्ज युनाइटेड एफसीले हात पारेको छ। दिपेश गुरुङ साबिक विजेता काठमाडौँ रेजर्स, आशिष गुरुङ स्पोर्टिङ इलाम दी मेची र छिरिङ गुरुङ एफसी चितवनले प्राप्त गरे। यी सबै ए श्रेणीमा रहेका खेलाडी 3,50,000मा बिक्री भएका छन्। सी श्रेणीमा रहेका अन्डर 19 टिमका कप्तान तथा गोलकिपर जियारत शेख पनि 1,30,000मा काठमाडौँमा बिक्री भएका छन्। अक्सनमा बिक्री नभएका नवयुग श्रेष्ठलाई चितवन र जेलेस्पी जङ कार्कीलाई विस लिस्ट मार्फत बुटवल लुम्बिनी एफसीले लिएको छ। भरत खवास र विराज महर्जनलाई इलामले न्यूनतम मूल्यमा खरिद गरेको छ। अक्सनमा ए, बी र सी श्रेणीका 178 खेलाडी रहेका थिए। नेपाल सुपर लिगको दोस्रो संस्करण आगामी मङ्सिर 8 गते सुरु हुनेछ। कान्तिपुर खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।